नमस्कार म भीमराज सापकोटा तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ यस्तै शिक्षामूलक भिडियोहरुको लागि युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र नजिकैको बेल आइकनलाई पनि अन गर्नु होला जसले गर्दा यस्तै शिक्षामूलक भिडियोहरु तपाईसँग सर्वप्रथम सबैभन्दा पहिले पुग्ने छ भिडियोलाई सुरु गर्नु भन्दा अगाडि एक लाइक गर्न नभुल्नु होला भन्दै म आजको टपिकतिर जान चाहन्छु यो स्ट्यान्डर्ड इन्टिग्रलमा आज हामी नेक्स्ट क्वेशन लिएर आएका छौँ स्ट्यान्डर्ड इन्टिग्रल अन्तर्गत थर्ड क्वेशन रहेको छ अथवा थर्ड फर्मुला रहेको छ इन्टिग्रेसन ओभर वान बाई एक्स स्क्वायर माइनस ए स्क्वायर डिएक्स योभन्दा अगाडि हामीसँग यो ए स्क्वायर माइनस एक्स स्क्वायर भएको गरेका थियौँ अघिल्लो भिडियोमा हामीले यो ए स्क्वायर माइनस एक्स स्क्वायर भएको क्वेसनलाई गरेका थियौँ भने आज यसमा एक्स स्क्वायर माइनस ए स्क्वायर छ जसको फर्मुला वान बाई टू ए log x माइनस ए डिभाइडेड बाई एक्स प्लस ए प्लस सी हुन्छ यहाँनिर माथिरपट्टि जे छ त्यो अगाडिपट्टि हुन्छ भन्ने कुरा थाहा पाउनुपर्छ एकदम सजिलो उपाय हो यो माथिरपट्टि जे छ मैले अघिल्लो क्वेसनमा जसरी प्रुभ गरेको थिएँ त्यसरी मैले यहाँनिर पनि रफ गरेँ यो माथिरपट्टि जो छ यसको फ्याक्टराइज के हुन्छ त भन्दा यो वान बाई एक्स स्क्वायर प्लस सरी एक्स स्क्वायर माइनस ए स्क्वायरको फ्याक्टराइज ए प्लस बी ए माइनस बी भन्नु र ए माइनस बी ए प्लस बी भन्नु एउटै हो यसमा माथि र माइनस छ भने हामीले यो फर्मुलालाई फ्याक्टराइज गर्दा अगाडिपट्टि माइनस र पछाडिपट्टि प्लस भएकोलाई फ्याक्टराइज गर्दाखेरि सजिलो हुन्छ बुझ्नको लागि भने वान बाई यसलाई मैले एक्स माइनस ए एक्स प्लस ए गराएँ र अब यो दुइटैलाई छुट्याउँछु मैले वान बाई एक्स माइनस ए अब यो प्लसवाला जो छ प्लसवाला छ भनेपछि यसमा हामी यो माइनस वान बाई एक्स प्लस ए ल यसको एलसिएम लिएर हेरौँ के हुन्छ एकचोटि यसको बाहिरपट्टि किन यहाँनिर माइनस लेखेको भन्ने कुरा म सम्झाइदिइहालौँ अघि यहाँनिर एक्समा माइनस थियो मतलब अघिल्लो भिडियोमा हाम्रो यहाँनिर एक्समा माइनस थियो त्यसले गर्दाखेरि यहाँ माइनस ल्याउँथ्यो तर यसमा अहिले प्लस भएको हुनाले यहाँनिर माइनस यो डिनोमिनेटरमा आउनको लागि त माइनसै हुनुपर्छ यसको लागि मैले यहाँनिर माइनस लेखेको छु अब हामी यसलाई अलिकति सिम्प्लिफाई गरेर एलसिएम लिएर हेरौँ त यहाँनिर केले मल्टिप्लाई गर्नुपर्छ भन्ने कुरा थाहा पाउनलाई यो एक्स प्लस ए यतातिर यसले यतातिर मल्टिप्लाई हुँदा यहाँ माइनस छ भने साइन चेन्ज हुन्छ माइनस एक्स माइनस ए छ भने प्लस ए यो एक्स प्लस ए एक्स माइनस ए अथवा एक्स माइनस ए एक्स प्लस ए भयो यो एक्स र एक्स कट्यो भने हामीसँग यहाँ पनि कति नै आयो त टु ए नै आउने भयो यो प्लस र यो प्लस टु ए हुने भयो भने यहाँ पनि वान बाई टू एले के गर्नुपर्दो रहेछ त डिभाइड गर्नुपर्दो रहेछ अब यसलाई मैले डाइरेक्ट यसरी लेख्न सक्छु कसरी लेख्न सक्छु त भन्दा वान बाई टू ए यसलाई वान बाई एक्स माइनस ए माइनस वान बाई एक्स प्लस ए डिएक्स यति सबैको सिम्प्लिफाई गर्दा यो कसरी थाहा पाउने भन्ने कुरा फर्मुलाबाट पनि थाहा पाउन सक्छौँ हामी लगमा छ भने यो दुवै डिनोमिनेटरमा हुनुपर्छ जो भागमा छ त्यो माइनसमा हुनुपर्छ भन्ने थाहा पाउनु पऱ्यो जो माथि छ त्यो प्लसमा अगाडिपट्टि हुन्छ भन्ने थाहा पाएपछि हामीलाई सजिलो हुन्छ जो माथि छ त्यो प्लसमा हुनु पऱ्यो जो तल छ त्यो माइनसमा हुनु पऱ्यो र यो टु ए अगाडि कन्स्टेन्ट छँदैछ भने यसरी हामीले यसलाई हामी ए प्लस बी ए माइनस बीको रूपमा यसलाई सिम्प्लिफाई गरेर पनि हामी यो निकाल्न सक्छौँ अब यसमा सिमिलर प्रोसेस अघिल्लो पार्टको जस्तै वान बाई टू ए जस्ताको तस्तै यो इन्टिग्रेसनको इन्टिग्रेसन अब हामी वान बाई एक्स माइनस ए डिएक्स माइनस इन्टिग्रेसन वान बाई एक्स प्लस ए डिएक्स यस्तो गर्न सक्छौँ यो दुवैमा एमा पनि एक्स पोजिटिभ छ एमा पनि एक्स के छ त पोजिटिभ छ भने हामी डाइरेक्ट फर्मुला पनि युज गर्न सक्छौँ यस्तो इन्टिग्रेसन वान बाई एएक्स प्लस माइनस बी डिएक्स इज इक्वल टु
log ax plus minus b divided by a यो एउटा फर्मुलाको रूपमा हामी समझ्यौं. यदि प्लस भयो भने प्लस, माइनस भयो भने माइनस. अहिले यहाँ नि x को कोफिसियन्ट 1 छ, त्यो 1 लेख्नु परेन भने चाहिँ यहाँ पनि 1 भएन, यहाँ पनि 1 नलेखौला भने यसको इन्टिग्रेसन के हुने भयो त भन्दा यसरी हेरौ, यो 1/2a को 1/2a, 1/2a को यो 1/2a. अब यसको इन्टिग्रेसन हुन आउँछ log x minus a, यो फर्मुला अनुसार प्लस भए पनि माइनस भए पनि log मा हुन्छ. यदि x माइनस छ भने अलिकति ध्यान पुर्याउनु पर्छ, यहाँ योमा पनि x पोजिटिभ नै छ, त्यही भएर के गर्नु परेन. यो माइनस को माइनस, यसको चाहिँ log x plus a हुने भयो, प्लस हामीले c पनि यसको पछाडी लेख्न सक्छौ. अब यो 1/2a को 1/2a र यसमा log यति पुरैलाई a माइनस यो log यो पुरैलाई b मान्दा log a माइनस log b को फर्मुला हुन आउँछ log a divided by b. यदि log a माइनस log b छ भने यो log हामीसँग a बाइ के हुन्छ त b हुन्छ भने यसलाई हामीले a र यसलाई हामीले b सम्झ्यौं भने 1/2a log यहाँ के हुन आउँछ त x माइनस a बाइ x plus a plus c. यो फर्मुलाको पनि हामीले प्रुफ गरेका छौ. यो फर्मुलासँग रिलेटेड मैले दुई चारवटा प्रश्नहरू होमवर्कको रूपमा दिनेछु. अब यो भिडियोलाई अलि राम्रोसँग हेरेर यस्तै खालका क्वेसनहरूलाई गर्ने ट्राई गर्नु होला. फेरि पनि मैले यहाँनिर एउटा क्वेसन राखेँ, इन्टिग्रेसन ओभर 1 बाई एक्स स्क्वायर माइनस 4, यो 4 को ठाउँमा यो ए स्क्वायरको ठाउँमा 4 छ भने ए ए स्क्वायरको ठाउँमा 4 छ भने हामीले यसलाई 2 को स्क्वायर लेख्न सक्छौँ, यसरी यसको हिसाब गर्न सक्छौँ, सेम प्रोसेस हुन्छ. अर्को इन्टिग्रेसन ओभर 1 बाई एक्स स्क्वायर माइनस 5 भने ए स्क्वायरको ठाउँमा हामीसँग यहाँ 5 छ भने ए स्क्वायरको ठाउँमा हामीसँग 5 छ भने ए को भ्यालु रुट अन्डर 5 गरेर हामीले यसलाई पनि गर्न सक्छौँ. यो दुईवटा प्र्याक्टिस गर्नुहोला भन्दै यो क्लासबाट आज बिदा हुन चाहन्छु. हस्त धन्यवाद. अर्को यस्तै खालको क्लासहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन अन गर्नुहोला, ताकि यस्तै खालका भिडियोहरू तपाईँ सामु सबैभन्दा पहिले पुगोस्.